मलाई बुढाबुढी हुने बेला पाल्नु पर्थ्यो छोरी दुःख गरेर पढाउँछु रुनु हुँदैन कि रुनु हुँदैन कि कात्रो जुडाइएको छ दर्शक महानुभावहरू। घर चरक्क चर्किएका छन्, सँगसँगै मनभित्रका मुटु इच्छा चाहनाहरू पनि चर्किएका छन्। बुढाइ भएन नि खाउनु के बुढा भएन मलाई मात्रै राखे नि गाह्रो हुन्छ नरो भयो। कठै बडा मान्छेको जिन्दगी। दर्शक महानुभावहरू, सिन्धुपाल्चोकमा गएको पहिरोले गर्दा परिवारका सबै सदस्य गुमाएर आज एक्लो जीवनयापन गरिरहेकी सानी 17 वर्षीय छिरिङलाई हेर्नुहोस् त। कति माया लाग्छ उनको अनुहार हेर्दा अनि उनका सपनाहरू हेर्दा हामीलाई चकनाचुर भएर फुटेका सपनाहरू आज जोडिएर पनि जोड्छु भन्दा नजोडिने भएका छन्। दर्शक महानुभावहरू, घरका सबै भित्ताहरू चराकचुरुक भएर चर्किएका छन्। पिण्डदान गरिएको छ, सबैको नाममा कात्रो ओढाइएको छ, तर भने 17 जना अझै पनि बेपत्ता हुनुहुन्छ, जसमध्ये छिरिङले आफ्ना परिवारका बुबा आमा दाजु भाउजू भतिजा सहित पेटमा रहेको एउटा सानो बच्चालाई पनि गुमाएकी छिन् भने आज योभन्दा ठुलो पीडाहरू कसैका लागि केही पनि हुन सक्दैन। दर्शक महानुभावहरू, आज हामी सिन्धुपाल्चोक पुगेर मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट छिरिङलाई 50,000 रुपियाँको सहयोग पनि रकम बुझाएका छौँ। आज यतिले मात्र होइन दर्शक महानुभावहरू, उनको मनमा कति धेरै पीडा छ। उनी रुँदा रुँदै हामीसँग बेहोस पनि भएकी छिन्, रुँदा रुँदै बोल्न सकेकी छैनन् भने योभन्दा ठुलो पीडाहरू एउटा चेलीको लागि, एउटा छोरीको लागि कति नै होला र दर्शक महानुभावहरू। आज हामीले बुझेका छौँ, तपाईँले बुझ्नु भएको छ, सबै नेपालीले बुझेका छन् यो पीडालाई। छिरिङले आफूले देखेको सपना मेरै आँखा अगाडि मलाई समात्दै अन्तिममा बाबालाई पुरिँदै गर्दा पहिरोले मलाई बचाऊ भन्न नसक्दै उहाँले भन्नुभयो, तिम्रो अन्तिम इच्छा नर्स बन्ने सपना पुरा गर छोरी भनेर उहाँले अन्तिम सास फेर्नुभयो र पहिरोले उहाँलाई पुरेर लग्यो भन्दा धरधरी रोएर उनले आँखाबाट बलिन्द्र आँसु झारेकी छन्। दर्शक महानुभावहरू, कति भावविभल छ यो दृश्य अनि कति भावविभल छन् यी घरका भित्ताहरू अनि घरसँगै जोडिएका यी सपनाहरू। आज यो सपनामा अलिकति भए पनि मलमपट्टि लगाउने हाम्रो सानो प्रयासमा मेची महाकाली बुहारी संयुक्त आवासले गरेको यो प्रयासका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु एमु शर्मा सुब्बा दिदीलाई। आज हामीले उकाली ओह्राली भन्ज्याङ चौतारी पहिरोको बाटोलाई पछ्याउँदै हामी त्यो ठाउँमा गएर नानीलाई 50,000 को सहयोग रकम बुझाएर आएका छौँ। बाँकी आजको भिडियो कसैले पनि नछुटाइकन नहेर्नु होला दर्शक महानुभावहरू। छुटाउनु भयो भने जिन्दगीमा केही न केही छुटाएको महसुस हुनेछ। भिडियोबाट प्रस्तुत गर्दैछौँ, भिडियो अन्तिमसम्म हेरेर यो नानीको लागि सक्दो सहयोग गरिदिनु होला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ। मलाई बुढाबुढी हुने बेला पाल्नु पर्थ्यो छोरी दुःख गरेर पढाउँछु रुनु हुँदैन कि बुढाइ भएन नि खाउनु के बुढा भएन मलाई मात्रै राखे नि गाह्रो हुन्छ नरो भयो। गाउँमा गइसके बुझिदिनु छ छोरी, धेरै कुरा गर्नु छ भन्नुहुन्थ्यो, मिसको बारेमा सबै सोध्नुहुन्थ्यो जहिले नि केही न केही गरेर देखाउँछु म। गर्नुपर्छ, नरो मै लामो नगरम हो, धेरै गाह्रो पनि हुन्छ उसलाई। अहिले बेहोस भए पनि फेरि अर्को गाह्रो हुन्छ। आज तपाईँलाई कस्तो छ भनेर म सोध्न त सक्दिनँ, किनकि म महसुस गर्छु तपाईँ अहिले कुन परिस्थितिबाट गुज्रिरहनु भएको छ भनेर। दैव कति निर्दय एकजना त कि सपोर्ट गर्ने राखिदिएको भए नि हुन्थ्यो। उसले अब सँगै बेलुका सँगै सुतेको बुवा आमा दाई भाउजू अब बेक्कासी सबै गएपछि उसलाई कस्तो भयो होला त मन म त सोच्न पनि सक्दिनँ। म त उसलाई कस्तो परेको छ म कुनै कल्पनै गर्न सक्दिनँ यो दुःखको त। मैले जाने टाइममा नि लास्ट अन्तिमचोटि नि छोरी राम्रोसँग पढ्नुपर्छ। अब यो अवस्थामा चाहिँ तँलाई सहयोग गर्नु बुढाबुढी हुने बेलामा हामीले हेर्नुपर्छ है। अहिले केही गर्नु सक्दिनँ, रिपोर्ट चाहिँ तरी सक्छ नि भन्नुहुन्थ्यो।
अन्तिम अवस्थामा पनि त्यस्तो भन्दै हुनुहुन्थ्यो? अन्तिम अवस्था नि मेरै कुरा गरिरहनु भएको 3 घण्टाको पैदल यात्रा हिँडे काठमाडौँबाट यहाँसम्म आउनुभएका टाइम्स खबरका सञ्चालक प्यारो भाइ हिमेश नकपाने, बुहारी मेघा केसी, मेरी जुझारू बहिनी तथा मेची महाकाली संयुक्त आवाज की काठमाडौँ जिल्ला सदस्य मेनुका पराजुली, एमु शर्मा सुब्बा दिदीको तर्फबाट अथवा टाइम्स खबर नेपालको सम्पूर्णको तर्फबाट यो रकम 50,000 रुपियाँ रकम छ। दर्शक महानुभावहरू, यो रकम मैले उहाँलाई दिन चाहेँ। आज हामी नानीकै घरको अगाडिपट्टि आएर कुराकानी गर्दैछौँ। यो पछाडिको घर देख्नु भएको छ, सबैजना एकमुष्टमा सुतिराख्नु भएको थियो। आयो पहिरो एकैचोटि लगेर गयो सबैलाई, तर कारणवश भाग्यवश नानी मात्र बाँचेकी छिन्। आज तपाईँको सबै परिवारका सदस्यहरू गुमे पनि तपाईँ रहनुभयो, मृत्युलाई हराउनुभयो। सायद दैव चाहन्छ तपाईँको हातबाट केही राम्रो काम होस् यो संसारमा। आज परिवारको सबै सदस्यलाई गुमाएकी छिन्। दर्शक महानुभावहरू, आँखामा आँसु मात्रै छन्, मनमा पीडा मात्रै छ, अरू केही सोच्ने सक्ने क्षमता पनि यतिखेर छैन। दर्शक महानुभावहरू, यो बहिनीमा दर्शक महानुभावहरू नमस्कार। टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। म आज धेरै केही पनि बोल्दिनँ, सम्पूर्ण कुरा तपाईँले देख्नु भएको छ, सम्पूर्ण कुरा तपाईँलाई थाहा नै छ। दर्शक महानुभावहरू, एक्चुअली यो बहिनीको अनुहारलाई हेर्नुहोस्, यो बहिनीको अनुहार सम्भवतः सबैले देख्नु भएको नै होला। आज यति धेरै पीडा यो भगवान्ले यो बहिनीलाई किन मात्रै दिएको छ? आज परिवारको सबै सदस्यलाई गुमाएकी छिन्। दर्शक महानुभावहरू, आँखामा आँसु मात्रै छन्, मनमा पीडा मात्रै छ, अरू केही सोच्ने सक्ने क्षमता पनि यतिखेर छैन। दर्शक महानुभावहरू, यो बहिनीमा अहिले पनि हेर्नुहुन्छ भने आफ्नो खुट्टाले उभिन सकेकी छैनन्, तर पनि यो अवस्थामा अलिकति हिम्मत चाहिँ बढाउनु पर्छ भन्ने हिसाबले आज नानीकै हौसलाको लागि, नानीको उज्जवल भविष्यको लागि, आउँदा दिनहरूको लागि केही सहज होस् भनेर नै आज हामीले यो सहयोग रकम लिएर आएका छौँ। दर्शक महानुभावहरू, एक्चुअली अब त्योभन्दा यता महिला तथा बालबालिकाको हिंसा विरुद्धको हाम्रो अभियान मेची महाकाली बुहारी संयुक्त आवाज भनेर लेखिएको छ। सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ, मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट एमु शर्मा सुब्बा दिदीलाई निकै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। योभन्दा अगाडि सुस्मिता थापाको केसलाई पनि धेरै राम्रोसँग अगाडि ह्यान्डल गरिदिनु भयो, धेरै ठाउँमा न्यायको लागि आवाज पनि उठाइदिनु भएको छ र विभिन्न ठाउँमा उहाँले सहयोगको कार्यक्रम गरिरहँदाखेरि आज यो छोरीको लागि पनि, यो छोरीले आफ्नो परिवार गुमाएकी छ भने यो नानीको लागि अझै पनि हामी अभिभावक बनेर बन्न सक्छौँ भनेर आज हामीले यो सहयोग लिएर आएका छौँ। एमु शर्मा सुब्बा दिदी सँगसँगै मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट पनि केही दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र म सुरुमा थोरै कुराकानी गरेर यो सहयोग रकम बुझाउनेछु। बोल्न सक्छौ नानी? सक्छु। कति वर्षकी भयो तिमी? अब 17। तिम्रो नाम चाहिँ? छिरिङगोले। घर चाहिँ कता थियो तिम्रो? यही घर हो? हजुर। यही घर हो पछाडिको? हजुर हो। अनि को हुनुहुन्थ्यो घरमा? बाबा, मम्मी, दाई, भाउजू, दिदी। अनि कोही पनि बाँकी रहनु भएन है? कोही पनि बाँकी रहनु भएन। तिमी त्यो दिन कता थियौ? त्यो दिन सबैसँग, फ्यामिलीसँगै सबै एकै ठाउँमा थियो। एकै ठाउँमा थियो। के भएको थियो अलिकति? अब यतिखेर हामीले पनि सम्पूर्ण कुरा बुझेका छैनौँ छोरी, होइन? हामीलाई पनि बुझ्न मन लाग्यो। अलिकति केही भनिदिन्छौ त्यो दिनको बारेमा? सम्पूर्ण परिवार 10 बजीसम्म सबैजना कुराकानी गरिरहेको थियो। अलि 10 बजीभन्दा अलिकति पछाडि कति झप्पमा मात्रै सुत्नु पाएको थियो। 1-2 मिनटसम्म कतिसम्म सुत्यो। एकछिनपछि सबैजनाले ठुलो होलबारी आए, सबैले उठ्नुपर्छ नि हल्ला भयो। त्योभन्दा अगाडि चाहिँ हामी सबैजना सम्पूर्ण परिवार उठेर दुध सबै खानु भ्याइसकेको थियो। अनि हल्का निस्किँदामा हल्का म सबैभन्दा अगाडि निस्क्यो, म पछि दिदी पछि सब एक एक गरी निस्किनु भयो। अनि हल्का 4-5 मिनट अगाडि म निस्किँदा पछि मलाई चाहिँ यति आधीसम्म होलबारीले च्याप्यो। फेरि मेरो अगाडि सानो बाबु हुन्थ्यो, त्यो बाबुको लागि चाहिँ म त मर्यो नि केही हुँदैन, सानो मेरो अरूको सन्तान नासो बोकी ढ्यासेलाई चाहिँ बचाउँछु भन्ने कुरा भयो। म जस्तो भाग्या गऱ्यो। अनि अलिक 5-6 मिनटको दूरले चाहिँ बाबाआमा ठुलो पहिरोभित्र पस्नुभयो। त्यो दिन सबै परिवारले खाना खाइसकेको थियो? खानासाना सबै खाइवरी सुतिसकेको थियो। हजुर। के कुरा भएको थियो अन्तिमचोटि? बाबा, मम्मी, दाजु, भाउजू, दिदीहरू कसैसँग के कुरा भएको थियो अन्तिमचोटि? कुरा म चाहिँ अब बुवाआमाले अब फ्यामिली कन्डिसन चाहिँ लास्ट चाहिँ अलि विक थियो। अनि त्यति बेला अनि स्कुलमा नि मिसहरूले हल्का 50% डिस्काउन्ट गरेर अब पढाउँछु भन्नुभएको थियो स्कुलबाट। त्यस्तो भनेको छोरी राम्रोसँग पढ्नुपर्छ,
त्यो पुरा जाने टाइममा नि लास्ट अन्तिमचोटि नि छोरी राम्रोसँग पढ्नुपर्छ। अब यो अवस्थामा चाहिँ तँलाई सहयोग गर्नु बुढाबुढी हुने बेलामा हामीले हेर्नुपर्छ है। अहिले केही गर्नु सक्दैन। रिपोर्ट तरी सक्छ नि भन्नुहुन्थ्यो। अन्तिम अवस्थामा पनि त्यस्तो भन्दै हुनुहुन्थ्यो? अन्तिम अवस्था नि मेरै कुरा गरिरहनु भएको थियो। के भन्नुभएको थियो अन्तिममा? तेरो इच्छा के छ सबै पुरा गर्छु, सबै पढाउँछु, तँलाई भनेको सबै पुरा गरिदिन्छु। कति पढ्नु जान्छौ त स्टाफ नर्समा धेरै रुचि थियो, सबै पुरा गर्छु भन्नुभएको थियो। अन्तिमसम्म पनि बुबाले तिम्रै चिन्ता गरिराख्नु भयो होइन त? हजुर। अनि अहिले के लाग्छ, सपना जस्तो लाग्छ कि लाग्दैन छोरी भन त? मलाई मेरो फ्यामिली मसँगै छ जस्तो लाग्छ, कहीँ जानु भएको छैन जस्तो लाग्छ, यतै कतै हेरिरहनु भएको जस्तो लाग्छ। आज कति दिन भयो? आजसँग 8 दिन। 8 दिन भयो। दर्शक महानुभावहरू देख्नुभयो, यो छोरीको कहानी सुन्नुभयो। सँगै परिवारले खाना खायौँ, सँगै सुत्न लागेका थियौँ, तर एक्कासी पहिरो आयो, च्यापेर लग्यो। अन्तिमसम्म पनि बुबाले भन्दै हुनुहुन्थ्यो तिम्रो स्टाफ नर्स बन्ने इच्छा छ, त्यो राम्रोसँग पढ है छोरी भनेर उहाँले आफ्नो प्राण त्याग गर्नुभयो अथवा पहिरोले पुरेर लग्यो। दर्शक महानुभाव, यो पछाडिको घर मेरो पछाडि देख्नु भएको छ भने आज हामी नानीकै घरको अगाडिपट्टि आएर कुराकानी गर्दैछौँ। यो पछाडिको घर देख्नु भएको छ, सबैजना एकमुष्टमा सुतिराख्नु भएको थियो। आयो पहिरो, एकैचोटि लगेर गयो सबैलाई, तर कारणवश भाग्यवश नानी मात्र बाँचेकी छिन्। आज जे जस्तो भए पनि दुःख छ, दुःखको दिनमा त्यही दुःखलाई मलमपट्टि लगाउनको लागि नै हामी आएका छौँ। अनि अरू के कुरा भएको थियो त छोरी भन त? बुवा मम्मीसँग अघिल्लो दिन केही त्यस्तो भएको थियो त? अघिल्लो दिन त्यस्तो खास केही भएको थिएन। एकचोटि मिससँग कुरा गर्नु छ, मिससँग भेट्नु छ। खालि मलाई पढाउने मिसले मलाई हल्का सपोर्ट गर्छु भन्नुभएको थियो। त्योभन्दा अगाडि तेरो मिस त अलिकति म जस्तै बिरामी रहेछ, अलिकति गाउँमा गइसके बुझेर दिनु छ छोरी, धेरै कुरा गर्नु छ भन्नुहुन्थ्यो। मिसहरूको बारेमा सबै सोध्नुहुन्थ्यो जहिले नि। अब चित्त बुझाउनुपर्छ। आज परिवार हुनुहुन्न साथमा। अब के भनेर चित्त बुझाउँछौ तिमीले पनि? हुन पनि एकजना मात्रै बाँकी राखिदिएको भए पनि चित्त बुझाउनको बाटो हुन्थ्यो। बुबा गए पनि आमा हुनुहुन्छ, आमा गए पनि बुबा हुनुहुन्छ, अथवा दाजु गए पनि भाउजू, एकजना परिवारको सदस्य राखिदिएको भए पनि चित्त बुझाउनको लागि हुन्थ्यो। तर भगवान् यति धेरै निर्दयी बन्यो कि सम्पूर्ण परिवारलाई एकैचोटिमा लगेर गएको छ। यति धेरै दुःख छ। अनि के गरी चित्त बुझाउँछौ, के भन्छौ, के सोध्छौ, अहिले मनमा के चलिरहन्छ कुराहरू, के भन्न सक्छौ? केही सोच्नु सकिरहेको छैन, के गर्छु नि थाहा छैन, कहाँ जाँदा ठिक हुन्छ, के गर्छु नि केही सोच्नु सकिरहेको छैन। कुन राइट हो, कुन रङ हो, कुन डिसिजन लिनु सकिरहेको छैन। यो घरमा अगाडि देख्ने बित्तिकै के मनमा आउँछ, के आउँछ, झ्यासक्क के सम्झना आउँछ भन त? मेरो बाबा मम्मीले बुढेको सपना पुरा गर्छु। मलाई बुढाबुढी हुने बेला पाल्नु पर्थ्यो छोरी, दुःख गरेर पढाउँछु। रुनु हुँदैन क्या? होइन रुनु हुँदैन क्या? होस् नानी, के भयो त यहाँ भएन त नि सबै पुरै भएन नि खाउनु, केही पुरा भएन, मलाई मात्रै राख्यो नि। गाह्रो हुन्छ नरो भयो। मैले अब यो विषयमा कुराकानी गरिनँ। म नानीलाई धेरै रुवाउँदिनँ, उसको अवस्था पनि ठिक छैन। मैले उसँग कुराकानी गर्न चाहिनँ। उहाँलाई सोधेँ, मेची महाकाली बुहारी संयुक्त आवाजको अधिवक्ता पनि हुनुहुन्छ। के लाग्छ म्याम, यस्तो देख्दाखेरि कतिसम्म निर्दयी बन्यो होला भगवान्? दैव कति निर्दयी। एकजना त कि सपोर्ट गर्ने राखिदिएको भए नि हुन्थ्यो। उसले अब सँगै बेलुका सँगै सुतेको बुवा आमा दाई भाउजू, अब बेक्कासी सबै गएपछि उसलाई कस्तो भयो होला त मन? म त सोच्न पनि सक्दिनँ। म त उसलाई कस्तो परेको छ म कुनै कल्पनै गर्न सक्दिनँ। यो दुःखको त मैले हामीले नि फकाउनै सक्दैन। के भनेर फकाउनु के? अब त्यो कुरामा फकाउन त मेरो शब्दै आएन कि। म त उसलाई फकाउने भनेर शब्दै आएन मसँग एकदम। केही सोध्छिन् नानीले, हजुरसँग के भन्छन्, कुराकानी गर्छिन्? अब यो घटनाभन्दा अगाडि त हामीसँगै बस्ने हो, नजिकै हो। अब मेरो कान्छी फुपूको छोरी है, अनि भइराख्ने कुराहरू। अहिले त त्यस्तो कुरै हुँदैन। उसलाई यस्तो समात्ने, पानी सानी खाऊ भन्ने त्यस्तो मात्रै हो। खासै खासै गफसप हुँदैन कि। पहिला त गफ हुन्थ्यो, के गर्दा हुन्छ,
के अब कस्तो काठसँग बिहे गर्दा हुन्छ भाउजू हामीले हो यस्तोहरू सोध्ने हुन्थ्यो नि त पहिला त अनि अहिले छैन केही पनि छैन अहिले छैन यसरी तपाईँले मैले एमु शर्मा सुब्बा दिदीले भन्नुभएको थियो एउटा भिडियो पठाउँछु नानीलाई सुनाउनु होला शान्ताउनका लागि भनेर भन्नुभएको थियो दिदी यतिखेर मैले त्यो भिडियो सुनाउन सकिनँ किनकि यो सुन्यो भने झनै नानीलाई गाह्रो हुन्छ होला यहाँ नेटले पनि काम गरेन र म त्यो भिडियो जुन पठाउनु भएको भिडियो मैले नानीको भिडियो सँगसँगै हालिदिनेछु यो पनि भन्न चाहन्छु दिदीले धेरै माया गरेर यो रकम पठाउनु भएको छ उहाँ दिदी आउनुभएको छ उहाँ दिदी सम्पूर्ण आउनुभएको छ तपाईँहरूले एकमुष्टमा आफ्नो यो मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट जसलाई यति गाह्रो छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ अब हामीले त अब जसलाई अब भन्नाले बाढी पीडितको पहिरोको लागि यसलाई गाह्रो भएको भन्नुभएको होइन अब उसको नानीलाई हामीलाई गाह्रो भयो उसको कोही पनि भएन होइन उसको त फ्यामिलीमा कुनै सपोर्ट गर्ने मान्छे भएन त्यही भएर एमु दिदीले भनेर नै हामी उहाँदेखि बहिनीको लागि भनेर केही होला भनेरै आएको हो यहाँ हजुर अनि अब अरूको त सपोर्ट हुन्छ नि त कोही अब एकजना त कोही हुन्छ बिचरा उसको त कोही पनि छैन अनि अब यस्तै हामी जस्तै अरूले पनि आएर बहिनीको सहयोग गरिदिने शिक्षामा यस्तोमा केही गरिदियो भने अझ राम्रो हुन्छ बहिनीको लागि मैले तपाईँले सोधेँ बोल्दा बोल्दै आँखाबाट आँसु झरे तपाईँको पनि रुनु भएको थियो के सम्झिनु भयो मैले स्वयं आफूलाई नै फिल गरेँ मेरो आफ्नो छोरीलाई नै फिल गरेँ कस्तो उसलाई कस्तो भइरहेको होला यदि म उसको ठाउँमा थिएँ भने पनि मलाई के हुन्थ्यो होला भनेर मैले त्यही फिल गरिरहेको थिएँ एकदमै म ऊ नानीलाई के भन्न चाहन्छु भनेदेखि तिमी यसरी नरौ न त जे हुनु भइहाल्यो नहुनु कुरा त भइसक्यो अब हामीले कहीँ कतैबाट पनि फर्काउन सक्दैनौँ त्यो कुरालाई जति रुनी कराउने जति बिलाउना गरे पनि सक्दैनौ तिमी अब आफ्नो मम्मी बुवाको सपना साकार पार तिमी एकदम बलियो बन म चाहिँ त्यही भन्न चाहन्छु तिम्रो लागि धेरै यस्तो संस्थाहरू हुनुहुन्छ तिमीलाई सहयोग गर्नुहुन्छ तिमीलाई सपोर्ट गर्नुहुन्छ तिमी नआत्त नरौ होइन हामी जस्तो धेरैजना हुनुहुन्छ तिमीले सपोर्ट गर्ने धेरै हुनुहुन्छ छोरी तिमीले आत्तिने हुन्न डराउनु हुन्न र भोलि बिहान यो सहयोग आएको कुराले मात्तिन पनि हुन्न आफ्नो बुबा र मम्मीले देखेको सपना जे छ जुन सपना अन्तिम साससम्म पनि बुबाले भन्नुभएको थियो नि याद छ नि तिमीलाई होइन त्यो सपना पुरा गर्छौ नि तिमीले ऋण गऱ्यो भने पढाउँछु हो तिम्रो त्यो सपना पुरा गर्नको लागि आज यो रकम छ भने अझै पनि यस्ता रकम धेरै आउँछन् तिम्रो सहयोगको लागि तिम्रो उच्च शिक्षाको लागि तिम्रो बुबा र आमाको सपनाको लागि पुरा गर्नको लागि धेरैजनाले सहयोग गर्नुहुन्छ आज यो मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट र एमु शर्मा सुब्बा दिदीको तर्फबाट अथवा टाइम्स खबर नेपालको सम्पूर्णको तर्फबाट यो रकम 50,000 रुपियाँ रकम छ दर्शक महानुभावहरू यो रकम मैले उहाँलाई दिन चाहेँ यो तपाईँहरूकै हातबाट सबैजनाले हात छोएर नानीको हातमा पारिदिनु होला प्लिज र यस्तै सहयोग आउन जरुरी छ दर्शक महानुभावहरू आज यो छोरीको लागि यो सहयोग कुनै ठुलो सहयोग पनि होइन तर सानो सहयोग पनि होइन र सँगसँगै यो उहाँले कपडा पनि लिएर आइदिनु भएको छ यो कपडा पनि राख के सोचेर ल्याउनु भएको छ यो कपडा मलाई के फिल भयो भनेदेखि उसँग अब कस्तो अवस्थामा थियो उसको घरको हालतै अवस्था यस्तो भइरहेछ उसको इन्टरभ्यूमा मैले देखेको थिएँ उसको जे कपडा छ त्योभन्दा छैन भन्ने यो चिजहरू देखेको थिएँ अब एउटा लेडिजलाई के चाहिन्छ कस्तो चाहिन्छ हामी पनि लेडिज हामीलाई थाहा छ नि त्यो कुरा ऊ सानो छ उसको त्यही बुझेर मैले उसको लागि होइन एउटा फेरफारको लागि मैले लिएर आइदिएको सरी के भन्छौ त अब के भन्छौ बोल्छौ खबर आउनु भएको छ धेरै धेरै धन्यवाद तपाईँहरू त्यति टाढादेखि मेरो सानो यति याद गरिदिनु भएकोमा म कहिले पनि भुल्ने छुइनँ त्यही भन्छौ सक्छौ नि तिमीले हामीले भन्यौँ नि तिमीले हाम्रो विश्वासलाई हाम्रो आधारलाई तिमीले टिकाउन सक्छौ नि होइन तिमीले अब आँसु बन्द गर्नुपर्छ सुरुमा आँसु बन्द गर हुन त याद आउँछ होला पक्कै पनि अब कसरी नआओस् कि याद पनि आँसु पनि कसरी रोकोस् ज्यासै याद आउँछ होला यता हेर्दा उता हेर्दा यत्तिकै लडेको घर देख्दाखेरि पनि त्यत्तिकै याद आउँछ होला अहिले चाहिँ सबैभन्दा धेरै कुरा जुन तिमीलाई याद आइरहेको छ के चाहिँ कुरा याद आइरहेको छ अलिकति भन्न चाहन्छु म मेरो बाउ आमाको लागि केही न केही गर्छु देखेको सपना त्यत्तिकै साकार हुनु दिन्न केही न केही गरेर देखाउँछु म होइन गर्नुपर्छ नरौ मैले लामो नगरौँ हो धेरै गाह्रो पनि हुन्छ उसलाई अहिले बेहोस भए पनि फेरि अर्को गाह्रो हुन्छ तिमीले जे सोचेकी छौ स्टाफ नर्स बन्छु भनेर तिमीले बन्नै पर्छ तिमीले बन्नु सक्छौ र बन्छौ पनि पक्कै पनि हामीलाई आशा छ यही सँगसँगै मैले धेरै लामो कुरा गरिनँ हस्त धेरै धेरै धन्यवाद यो नानीको लागि सबैजनाले सहयोग गरिदिनु होला अन्तिममा एमु शर्मा दिदीलाई हृदयदेखि नै धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु तपाईँले पठाएको सन्देश भिडियोमा राखिदिनेछौँ दिदी दुःख नमान्नु होला यो समय यस्तै पर्यो छोरी त्यो सुनेर झनै रुन्छिन् भनेर हामीले कुराकानी गरेन नरौँ हस् धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच नमस्कार छिरिङ बहिनी म एमु शर्मा सुब्बा आज तपाईँलाई कस्तो छ भनेर म सोध्न त सक्दिनँ
किनकि म महसुस गर्छु तपाईँ अहिले कुन परिस्थितिबाट गुज्रिरहनु भएको छ भनेर। औँलामा सानो चोट लाग्दा त कति पीडा सहन नसकेर हामी कराउँछौँ, तर तपाईँ यस्तो किशोर अवस्थामा पनि यति ठुलो कल्पनै गर्न नसकिने वज्रपात पर्दा जुन अदम्य साहस देखाई पीडासँग जुझ्दै हुनुहुन्छ, मलाई लाग्छ मैले पनि तपाईँबाट केही सिक्नुपर्छ र म जस्तै धेरै अरूले पनि। दैवले छुटेको तपाईँको पारिवारिक संसार त कसैले फर्काएर लिएर आउन सक्दैन, तर हामी तपाईँसँगै रुन सक्छौँ, तपाईँ भएर केही पल बाँच्न सक्छौँ, दुःखमा केही मलम लगाउन सक्छौँ। यही भएर मैले मेरा मित्रहरूलाई तपाईँ समक्ष पुग्न अनुरोध गरेँ। उहाँहरूलाई पनि तपाईँसँग भेटौँ लागिरहेको थियो। तपाईँको सबै परिवारका सदस्यहरू गुमे पनि तपाईँ रहनुभयो, मृत्युलाई हराउनुभयो। सायद दैव चाहन्छ तपाईँको हातबाट केही राम्रो काम होस् यो संसारमा, त्यसैले तपाईँ बाँच्नमा पनि धेरै अर्थ छ। तपाईँ स्वास्थ्य सेवामा लागि नर्स बन्ने कुरा गर्नुभएको रहेछ, खुसी लाग्यो। यसलाई निरन्तरता दिनुहोला। तपाईँभन्दा हजारौँ माइल टाढा रहे पनि तपाईँसँग घाँसिन मन लाग्यो। म जस्तै धेरै शुभेच्छकहरू तपाईँसँग गाँसिरहनु भएको छ। मलाई लाग्छ सिङ्गो नेपाल तपाईँसँग गाँसिनेछ। यो यात्रामा तपाईँ एक्लो हुनुहुन्न। बहिनी, तपाईँ ठुली भएपछि स्वास्थ्य सेवामा आबद्ध भएर धेरै मानिसका पीडा कम गराउनु छ, धेरैका घाउ भर्नु छ, चाहे त्यो तनको होस् या मनको। मैले बढाएको यो हातलाई सहयोग नसम्झिनुहोला। यसलाई एउटा दिदीको माया र कर्तव्य सम्झिदिनुहोला। भविष्यमा जब तपाईँ ठुली स्वास्थ्य विशेषज्ञ हुनुहुन्छ अनि म एक वृद्ध, त्यतिखेर आएर मलाई एक दिन स्वास्थ्य सेवा दिनुहोला, त्यो पनि निःशुल्क अनि माया बराबर। डाक्टर बन या नर्स, जे भने पनि पेसाभन्दा सेवाको भाव राख्नु। छिरिङ बहिनी, तपाईँको जीवनको यात्रा अलौकिक छ। तपाईँले भोगेका हरेक पल सम्झनामा रहनेछन्। म सबै किशोर किशोरीहरू जसले यो भिडियो हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई एक पल छिरिङ भएर जिउनु भन्छु। मलाई विश्वास छ तपाईँहरू जीवनमा धेरै कुरा सिक्नुहुन्छ। म आबद्ध भएको संस्था मेची महाकाली बुहारी संयुक्त आवाज एउटा दुःख सुख साट्ने चौतारी हो र यो चौतारीको छहारी छिरिङ तपाईँमाथि सधैँ हुनेछ। अन्तमा प्रतिकूल मौसमका बावजुद पनि 3 घण्टाको पैदल यात्रा हिँडे काठमाडौँबाट यहाँसम्म आउनुभएका टाइम्स खबरका सञ्चालक प्यारो भाइ हिमेश नौपाने, बुहारी मेघा केसी, मेरी जुझारू बहिनी तथा मेची महाकाली संयुक्त आवाजकी काठमाडौँ जिल्ला सदस्य मेनुका पराजुली, रीता अधिकारीज्यू, कानुनी सल्लाहकार अधिवक्ता सल्लु तिवारीज्यू, केन्द्रीय उपाध्यक्ष चन्द्र काफ्लेज्यू र सम्पूर्ण मेची महाकाली परिवारप्रति आभार प्रकट गर्दछु। छिरिङलाई न्यानो माया दिई राख्नुभएका छिमेकी दिदीबहिनी तथा दाजुभाइहरूप्रति पनि आभार प्रकट गर्दछु। धन्यवाद।